नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ लिने। पौडेललाई पद हस्तान्तरण गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी आजै निजी निवास सर्ने। उपराष्ट्रपति पदका लागि 4 जना उम्मेदवार बीच प्रतिस्पर्धा हुने। कुनै पनि उम्मेदवारले लिएर नाम फिर्ता। रामसाय प्रसाद यादव विरुद्धको दाबी विरोध खारेज। द्वन्द्वकालीन घटनाको निरूपण संवैधानिक व्यवस्था बाहिरबाट गर्न नमिल्ने। माओवादी धारका 9 दलको अडान। एमालेको असहयोगले शान्ति प्रक्रिया अघि नबढेको आरोप। जिम्मेवार भएर काम पूरा गर्ने निर्माण व्यवसायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। राष्ट्रलाई नोक्सान गरी काम गर्ने ठेक्का तोड्ने मन्त्री श्रेष्ठको चेतावनी। आयातमा संकुचन र रेमिट्यान्स वृद्धि हुँदा बाह्य क्षेत्रमा निरन्तर सुधार। 1 खर्ब 33 अर्ब पुग्यो शोधनान्तर बचत। 1 महिनामा भित्रियो 104 अर्ब रेमिट्यान्स। हजारौं छात्रलाई रहस्यमय ढङ्गले विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा इरानमा 100 भन्दा बढी पक्राउ। अल्बानियामा रहेको आतंकवादी संगठनमाथि शंका। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्ध नेपालको शानदार जित। 249 रनको लक्ष्य पछ्याएको युएई 71 रनमा समेटियो। जोगियो 1 दिवसीय मान्यता। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। पौडेलले शीतल निवासमै शपथ लिएर 5 वर्षका लागि शीतल निवासमै रहनुहुनेछ। राष्ट्रपति पौडेललाई सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। यसैबीच नवनिर्वाचित राष्ट्रपति पौडेलले कांग्रेस पार्टीको पद जिम्मेवारी र साधारण सदस्यबाट दिएको राजीनामा स्वीकृति भएको छ। सभापति शेरबहादुर देउवाले राजीनामा स्वीकृत गर्दै कांग्रेसमा लामो समयसम्म आबद्ध रहेर राष्ट्रियता, लोकतन्त्र र पार्टी संगठनमा नेता पौडेलले पुर्याएको अतुलनीय योगदानको उच्च सम्मान र कदर गर्नु भएको छ। साथै सफल कार्यकालका लागि शुभकामना पनि दिनु भएको छ। सभापति देउवाले राष्ट्रपति पदको गरिमा, मर्यादा, दायित्व र जिम्मेवारीलाई संविधानको स्वीकृत गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी आजै निजी निवास सर्दै हुनुहुन्छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई पद हस्तान्तरण गरेपछि आज शीतल निवास छोड्ने उहाँको तयारी छ। राष्ट्रपति भण्डारीका लागि बुढानीलकण्ठमा निवास तयार गरिएको छ। राष्ट्रपति भण्डारीले आइतबार आफ्नो कार्यकालको अन्तिम दिन शीतल निवासमा शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट गर्नुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनीतिक दलका प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले सामूहिक भेटघाट र चियापान गर्नुहुने भएको हो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले आफ्नो कार्यकाल पूरा गर्न सहयोग गर्ने विभिन्न कार्यदलका प्रधानमन्त्री, राजनीतिक नेतृत्व र सम्बद्ध सबैलाई धन्यवाद दिनु भएको छ। उपराष्ट्रपति पदका लागि 4 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार निर्वाचन आयोगले दिएको समयावधिसम्म कसैको पनि उम्मेदवारी फिर्ता नभएपछि उपराष्ट्रपति पदमा 4 जना बीच प्रतिस्पर्धा हुने भएको हो। उपराष्ट्रपतिका लागि अब नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्य बोहरा, जनता समाजवादी पार्टी नेपालबाट प्रमिला कुमारी यादव र रामसहाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपति पदको उम्मेद्वार रहेको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले बताउनुभयो। राष्ट्रपति पदको चाहिँ अन्तिम नामावली प्रकाशन गर्ने नाम फिर्ता लिने 1 बजेदेखि 4 बजेसम्म समय थियो। त्यो समयमा कुनै पनि उम्मेदवारले नाम फिर्ता लिनु भएन र अहिले हामीले अन्तिम नामावली प्रकाशन गरिसकेका छौँ। अब 4 जनाको कायम हुन्छ। अष्टलक्ष्मी साक्य बोहरा, प्रमिला कुमारी, ममता झा र रामसहाय प्रसाद यादव, यति 4 जना चाहिँ यो अन्तिम नामावलीमा कायम हुनुहुन्छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। जनता समाजवादी पार्टीले उपराष्ट्रपतिमा 2 जनाकी उम्मेदवारी कायम राख्यो।
जसपाबाट प्रतिनिधि सभा सांसद रामसाय प्रसाद यादव र राष्ट्रिय सभा सदस्य प्रमिला कुमारी यादवको उम्मेदवारी कायम रहेको छ। जसपाले प्रमिला कुमारीको उम्मेदवारी फिर्ता लिएर रामसायको मात्रै कायम राख्ने तयारी गरेको थियो। त्यसका लागि अध्यक्ष उपेन्द्र यादवले पार्टीका शीर्ष नेताहरू र सत्तारूढ गठबन्धनका नेताहरूसँग छलफल गर्नु भएको थियो। छलफलमा सहभागी राजनीतिक दलका नेताहरूका अनुसार राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको र उपराष्ट्रपति महिला हुनै पर्ने मागसहित सर्वोच्चमा मुद्दा पर्ने कुरा उठेपछि दुवैको उम्मेदवारी कायम राख्ने निर्णय भएको हो। अदालतमा रिट परेमा न्यायाधीशले कस्तो निर्णय गर्न सक्छन् भन्ने यकिन नभएकाले नै उपराष्ट्रपतिमा पार्टीबाट दुवै उम्मेदवारको नाम कायम राखिएको जसपा नेता तथा सांसद प्रदीप यादवले बताउनुभयो। उहाँले मुद्दा नपरेर दुवैको उम्मेदवारी कायमै रहे निर्वाचन अघिसम्म कुनै निर्णय लिइने जानकारी दिनुभयो। राम साहेब यादव पार्टीको आधिकारिक उम्मेदवार रहेको भन्दै सांसद प्रमिला यादवको हकमा पछि निर्णय गर्ने उल्लेख गर्नुभयो। यसअघि उपराष्ट्रपतिका उम्मेद्वार रामसाहेब प्रसाद यादवको उम्मेदवारी कायम रहने निर्णय निर्वाचन अधिकृतको कार्यालयले गरेको थियो। आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले यसबारेमा जानकारी गराएको हो। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले यादवको उम्मेदवारी पनि कायम रहने स्पष्ट गर्नुभएको हो। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नगरी लिङ्ग वा समुदाय फरक हुनुपर्ने गरी संवैधानिक र कानुनी व्यवस्था भइरहेको देखिँदा खस आर्य समुदायभन्दा फरक मधेसी समुदायका पुरुष उम्मेद्वार रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिको उम्मेद्वार हुन अयोग्य रहेको भन्न नमिल्ने हुँदा उम्मेद्वार श्री अष्टलक्ष्मी साक्य र श्री ममता झाको दाबी विरोधको दुवै उजुरी दाबी पुग्न सक्दैन। त्यसैले उजुरी दाबी बमोजिम श्री रामसाहेब प्रसाद यादवको उपराष्ट्रपतिको पदको उम्मेद्वारको मनोनयन पत्र खारेज गर्नुपर्ने देखिएर यसको डिटेल फैसला माथि छ। उम्मेदवार यादवको उम्मेदवारीमा नेकपा एमाले र जनमत पार्टीबाट दाबी विरोध परेको थियो। पुरुष राष्ट्रपति निर्वाचित भइसकेको अवस्थामा महिला मात्रै उपराष्ट्रपति उम्मेदवार हुनुपर्ने साक्य र झाको माग थियो। आइतबार उपराष्ट्रपतिमा पुरुष उम्मेदवार हुन नहुने भन्दै महिला कानुन व्यवसायीहरूले निर्वाचन अधिकृतको ध्यान आकर्षण गराएका थिए। संघीय संसद भवन स्थित राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनीहरूले निर्वाचन अधिकृत महेश शर्मा पौडेललाई भेटेर यसबारे ध्यान आकर्षण गराएका थिए। संविधानको धारा 77 लगायत उपराष्ट्रपति राष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनमा फरक लिङ्ग र फरक समुदाय राष्ट्रपति उपराष्ट्रपति हुने व्यवस्था रहेको महिला कानुन व्यवसायीहरूको तर्क छ। उपराष्ट्रपति पुरुष उम्मेदवार अहिलेको सन्दर्भमा अनुपयुक्त भएकोले खस आर्य बाहेकको महिलालाई उम्मेदवार बनाउनु पर्ने उनीहरूले माग गरेका थिए। गरे अनुसार फरक लिङ्ग र फरक समुदाय पनि हो हैन, त्यसलाई प्रतिनिधित्व गराउने संविधानको प्रस्तावनादेखि नै त्यो कुरालाई मर्म अनुसार चाहिँ होस् र यसमा एकजना पुरुष उम्मेदवारको उम्मेदवारी परेको छ, उहाँको उम्मेदवारी चाहिँ खारेज गरियोस् र उहाँलाई उम्मेदवार हुनलाई कानुनले दिएको अवस्था छैन। त्यसकारण उहाँको उम्मेदवारी खारेज गरी महिलाहरूका बीचमा प्रतिस्पर्धा गराइयोस् भनेर हामीले ध्यान आकर्षण गराएका हौं। अधिवक्ता खर्तौडाले संविधानको मर्म र भावना भनेको राष्ट्रपति उपराष्ट्रपति मध्ये 2 चरण निर्वाचन गर्नुको कारण महिला भए पुरुष र पुरुष भए महिला हुनुका लागि रहेको भन्दै पुरुष बाहेकको उम्मेदवारी हुनुपर्ने दाबी गर्नुभयो। माओवादी धारका 9 कम्युनिस्ट पार्टीहरूले शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गरेका छन्। साथै उनीहरूले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने बहानामा संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर गर्न नसकिने ठहर गरेका हुन्। आइतबार संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले द्वन्द्वबाट पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सर्वोच्च अदालतले विद्यमान कानूनमा सुधार गर्न दिएको निर्देशनमा आफूहरूको ध्यान गएको भन्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न संयुक्त अपील जारी हुँदै माग गरेका हुन्। पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेकपा एमालेको असहयोगका कारण द्वन्द्वकालीन घटनामा न्याय निरूपण यथावत रहेको जिकिर गर्नुभयो।
अघिल्लो प्रतिनिधि सभामा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एमालेको असहयोगका कारण रोकिएको भन्दै उहाँले संक्रमणकालीन न्यायका विषयलाई फौजदारी मुद्दा सरह व्यवहार गर्नु बृहत शान्ति सम्झौता र संवैधानिक मान्यता विपरीत हुने बताउनुभयो। सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने कुरा पनि सुस्पष्ट रहेको छ। अत हामी तपसिलका राजनीतिक दलहरू एकातर्फ कानुन परिमार्जन सहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गर्दछौँ भने अर्कोतर्फ विस्तृत शान्ति सम्झौताका पक्षधर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायलाई संक्रमणकालीन न्यायका पक्षमा ऐक्यबद्धताका लागि हार्दिक अपील गर्दछौँ। नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिसिला यमीले शान्ति प्रक्रियाका बाँकी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत नटुङ्ग्याएर देशलाई युक्रेन बनाउन लागि टिप्पणी गर्नुभयो। शक्तिशाली देशहरूको एउटा सकेन्द्रित क्षेत्र हुँदै गइरहेको स्थितिमा नेपाल विशेष गरेर मूलतः दुई विचारधारा को बीचमा परेको यो देश यहाँ अब युक्रेन बाहिरबाट होइन भित्रबाट हुन लाग्छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले देशको निर्वाचित प्रधानमन्त्रीमाथि मुद्दा लाग्नु क्रान्तिको अपूर्णताको परिणाम भएको बताउनुभयो। परिवर्तनका संवाहकहरूलाई अपराधीकरण गर्न खोज्नेहरू धेरै टिक्न नसक्ने उहाँको चेतावनी थियो। निर्वाचित भएर आएको भने पनि या चुनेको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बसीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ। यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। यहाँ हाम्रो उमा पनि लेखिएको छ हैन, एउटा अपिलमा पनि लेखिएको छ, राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्संगठित गर्न पुनर्संरचना गर्न जरुरी छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सर्वोच्च अदालतले पछिल्लो समयमा गरेका फैसलाहरू सच्याउनु पर्ने र अदालत सचिनुपर्ने धारणा राख्नुभयो। सर्वोच्च अदालत राज्यको जिम्मेवार संस्था भएको भन्दै उहाँले उसले राज्यको दायित्वलाई अक्षरशः पालना गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 10 वर्ष सशस्त्र गतिविधिमा लागेका माओवादी धारका 9 दल अहिले एक ठाउँमा उभिएका छन्। शान्तिपूर्ण राजनीतिक मूलधारमा आएपछि छिन्नभिन्न भएका माओवादीहरू एकाएक एउटै मञ्चमा देखिनुमा द्वन्द्वकालीन मुद्दा बितेर समस्यामा परिएको भन्ने बुझेको छ। विगत एकतापछि पार्टी नै एक बनाउनु पर्ने पक्षमा पूर्व माओवादी कार्यकर्ताहरूले जोड दिएका छन्। एक रिपोर्ट। यो कमलादी स्थित प्रज्ञा भवनको दृश्य हो, जहाँ छिन्न भिन्न भएका माओवादी धारका 9 दल एउटै मञ्चमा देखिए। उनीहरूले संयुक्त पत्रकार सम्मेलन गरेर एकताको सन्देश पनि दिए। प्रधानमन्त्री प्रचण्डलाई 2076 को माघीमा सशस्त्र द्वन्द्वका समयमा मारिएका मध्ये 5000 को मात्र जिम्मा लिन्छु भनी दिएको अभिव्यक्ति विरुद्ध परेको मुद्दालाई सर्वोच्च अदालतले दर्ताको आदेश दिएपछि माओवादी धारका नेताहरू झस्किएका हुन्। रिट दर्ता भई सुनवाई अगाडि बढेपछि माओवादी धारका दल तथा नेताहरू छिन्न भिन्न भएकोमा जोडिन थालेका छन्। उनीहरूले संयुक्त अपिल जारी गरी द्वन्द्वकालीन घटनामा भूमिका नदेखाउन अदालतलाई घुमाउरो तरिकाले चेतावनी समेत दिइरहेका छन्। एक अर्का विरुद्ध आरोप प्रत्यारोपको तहसम्म उत्रिएर छिन्न भिन्न भएका माओवादीहरू द्वन्द्वकालीन मुद्दाहरू उल्टिएर समस्या पर्ने हो कि भनेर एक ठाउँमा आएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले माओवादी धारका नेताहरूलाई एकताबद्ध हुन आग्रह समेत गरिसकेका छन्। आफू विरुद्ध अदालतमा द्वन्द्वकालीन विषयको अभिव्यक्ति विरुद्ध मुद्दा परेपछि प्रचण्डका लागि चुनौतीसँगै शक्ति सञ्चयको नयाँ अवसर पनि जुरेको छ।
पछिल्लो राजनीतिक घटनालाई पूर्व माओवादी नेता कार्यकर्ताहरू आफूहरूले ल्याएको परिवर्तनको विरुद्ध चुनौती देख्न थालेका छन्। उनीहरूले व्यवस्था नै खतरामा परेको भन्दै एकजुट हुने विषय उठाउन थालेका छन्। अहिलेको उपलब्धिको विरुद्धमा र खास गरी त्यो जनयुद्धको नेतृत्व गर्नुभएको मुख्य लिडर अध्यक्ष कमरेड प्रचण्ड अहिलेको सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा अझ कार्यकारी अधिकार चाहिँ जनताको जनमतबाट अधिकतम जनताको जनमत प्राप्त गरेर निर्वाचित कार्यकारी प्रधानमन्त्रीका विरुद्धमा पनि यो बेला यति बेला राज्यको निमित्त र अब यो परिवर्तनको निमित्त र अनि स्वाभिमानको निमित्त एक हुनै पर्छ। प्रचण्डजीहरूले र बाबुरामजीहरूले जुन गल्ती गर्नुभयो, जुन दलाल संसदीय व्यवस्था भनेर लडेको त्यही संसदीय व्यवस्था गरेर घुँडा टेक्नुभयो, त्यसको परिणाम हो यो जुन अहिले। माओवादी अध्यक्ष प्रचण्डलाई दण्डकालीन गम्भीर घटनाहरू बहस र मानवाधिकार सम्बन्धी विषयभन्दा समस्या आउने गरेको छ। यसपटक पनि उहाँ यस्तै समस्याको घेरामा पर्नु भएको छ। तर यसैको बहानामा उहाँले माओवादी धारका नेताहरूलाई एकजुट हुन आग्रह गर्दै एकताको सूत्रमा बाँध्न खोज्नु भएको छ। यसमा उहाँ कति सफल हुनुहुने हो प्रतीक्षाको विषय छ। माउन्टेन टेलिभिजन SD का लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउन ध्यान दिइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभामा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भन्नेतर्फ सरकारले ध्यान दिइरहेको बताउनुभयो। उहाँले देशमा 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने वैदेशिक सञ्चित रहेको भन्दै सङ्कटमा रहेको अर्थतन्त्र सुधारतर्फ गइरहेको जिकिर गर्नुभयो। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। निर्माण व्यवसायीहरूका बाँकी भुक्तानी समयमै दिन सरकार क्रियाशील रहेको भन्दै उहाँले बैंकको ब्याज दरलाई घटाउन पनि सरकारवाला निकायसँग छलफल गरी आवश्यक निर्देशन दिएको प्रश्न पार्नुभयो। सरकारको प्राथमिकता छ सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। मौद्रिक नीतिले बैंकको ब्याज दर बढ्न गएको अवस्थामा यस्तो ब्याज दरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र बैंक र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत मैले दिइसकेको तथ्य यहाँहरूलाई अवगत नै छ। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक खरिद सम्बन्धी कानून संशोधन गर्दा निर्माण व्यवसायीहरूको सहभागितालाई सुनिश्चित गर्ने आश्वासन दिनुभयो। सायद सार्वजनिक खरिद सम्बन्धी कानून नै अगाडि आउँछ, तर पनि निर्माण क्षेत्रका समस्या पूर्णतः सम्बोधन गर्न सकिएको छैन। म आज यो मञ्चबाट तपाईहरू सबै निर्माण व्यवसायीहरूलाई के विश्वास दिलाउँछु भने अबको संशोधनमा तपाईहरूको पनि सहभागिता सुनिश्चित गरेर संशोधन गरिनेछ र अन्य सरकारवालाहरूलाई पनि सहभागी गराएर मात्रै यो संशोधनलाई अन्तिम रूप दिइनेछ। यसका नीतिगत सीमा कहाँ छन्, सरकारको भूमिका कसरी थप प्रभावकारी बनाउन सकिन्छ, निर्माण व्यवसायीहरूको राष्ट्रिय दायित्व के हो र त्यो दायित्व कसरी पूरा गर्न सकिन्छ, यसबारे गम्भीर समीक्षा आवश्यक छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायीले गरेका कामको उपेक्षालाई ठुलो हेरेर नबस्ने चेतावनी दिनुभयो। समयमै निर्माण सम्पन्न नगर्ने कम्पनीहरूसँग ठेक्का रद्द गर्ने उहाँको भनाइ थियो। लोन दिनु पाए अलिअलि चाहिँ के गर्ने पाए भनेर हुन्छ र? राज्यले त सरकारले त जिम्मेवारी बोध गरेर विलम्ब नगरिकन नियमसम्मत हुने काम छिटो गरिदिनु पर्यो नि। त्यसमा जे कमजोरी भएको छ त्यसलाई सच्याइन्छ। तर म यति कुरा चाहिँ तपाईहरुसँग भन्नै पर्छ, मैले राज्यलाई राष्ट्रलाई जनतालाई नोक्सानी हुने गरी निर्माण व्यवसायले गरेको उपेक्षा छन् भने त्यसलाई पनि म ठुलो हेरेर बस्न सक्दिनँ। आवश्यक कारबाहीको प्रक्रियामा जानेछु, यो पनि म तपाईहरुलाई खुलेर भन्न चाहन्छु। मन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरू मिलेर काम गर्नुपर्ने तर मिलेमतो गर्न नहुने
प्रश्न पार्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा आफू सहभागी नहुने प्रश्न पार्नु भएको छ। आइतबार आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा उहाँले आफ्नो पार्टी सरकारमा सहभागी भए सरकारले सफल बनाउन सकिने हुने बताउनु भयो। सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलताको मापन नगर्ने भन्दै कति परिणाम निस्क्यो भनेर काम हेर्नेमा महामन्त्री थापाको भनाइ थियो। सांसदबाट अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो। मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु। अहिले मैले नेपाली कांग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो। तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्नु हुँदैन भन्ने ठान्छु। परिणाम के दियो भन्ने आधारमा हेर्ने हो। यो गभर्मेन्टले परिणाम दिन सकेन भने 5 वर्ष खेर जान्छ। 5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ। त्यो देशको खेर जाने भनेको तपाईँको मेरो हामी सबैको खेर जाने। महामन्त्री थापाले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भन्ने भ्रम नपाल्न पनि आग्रह गर्नुभयो। नेपालमा पूर्व प्रधानमन्त्रीहरूको क्लबबाट नै आलो पालो प्रधानमन्त्री अभ्यास रहे पनि सरकारले नागरिकलाई सेवा सुविधा दिन सक्नुपर्ने उहाँको भनाइ थियो। यसलाई सबैले लिएर जाने हिँड्ने हो र यो अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ। हामी 8-9 दल मिलेर एउटा गठबन्धन बनाएका छौँ। हामी 5 वर्षका निम्ति सरकार चलाउँछौँ भनिरहेका छौँ, जसको अबको प्राथमिकता के भनेर हामीहरू छलफल गर्दैछौँ कि 5 वर्ष हाम्रो संविधानले हामीलाई जुन ट्र्याक भन्छौँ हामी त्यो ट्र्याक नछोडिकन हामीले काम गर्ने। निर्वाचनबाट आएको सरकार हो। निर्वाचनबाट सरकार बन्न साथै सबै कुरा ठिक हुँदो रहेनछ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि महसुस गरिसक्यौँ। महामन्त्री थापाले सरकारसँग 5 वर्षमा जनताको भरोसा रहन्छ कि रहँदैन भन्ने सोचेर काम गर्नुपर्ने बताउनु भयो। उहाँले प्रधानमन्त्री गठबन्धनको नेता नभई सरकारको नेता बन्नुपर्ने उल्लेख गर्नुभयो। उद्योगी व्यवसायीहरू सडकमा आउनु देशको अर्थतन्त्रका लागि शुभ लक्षण होइन, तर कामकाज छाडेर आइतबार उद्योगी व्यवसायीले राजधानीको माइती घरमा धरना दिन पुगे। बैंकको चर्को ब्याज दर घटाउनेदेखि मौद्रिक नीति परिमार्जनको माग गर्दै उनीहरू आन्दोलनमा छन्। सरकारले समयमै ध्यान नपुर्याए ठूलो आर्थिक संकटको सामना गर्नुपर्ने संकेतहरू यति बेला देखा परेका छन्। एक रिपोर्ट। यति बेला उद्योगी व्यवसायी आन्दोलनमा छन्। उनीहरू स्थानीय तहबाट प्रदेश हुँदै केन्द्रमा आन्दोलनका कार्यक्रम बढाउँदै आइतबार माइती घरमा विभिन्न मागसहित प्रस्तुत भए। व्यवसायको मुख्य माग बैंकको ब्याजदर घटाउनेदेखि मौद्रिक नीति परिमार्जन समेत छ। बैंक तथा वित्तीय संस्थाबाट महँगो ब्याज असुली भएको भन्दै प्रदर्शनकारीले रोचक नारा लेखिएको प्ले कार्ड बोकेका थिए। केहीको प्ले कार्डमा लेखिएको थियो बैंक सधैँ नाफामा, उद्योगी व्यवसाय घाटामा। केहीले बैंकिङ ब्याजदर 1 अङ्कमा कायम गर्न माग गरेको प्ले कार्ड बोकेका थिए। उद्योग व्यापार बचाऊ, राष्ट्रिय अर्थतन्त्र उठाउको नाराको प्ले कार्ड पनि देखिन्थ्यो। बैंकहरूले ज्यादती गरेको आरोप उनीहरूको छ। व्यावसायिक संगठनले संयुक्त रूपमा आन्दोलन शुरू गर्नु अघि सरकारलाई पटक पटक ध्यानाकर्षण गराएका थिए, तर सरकारले यसतर्फ ठोस नीति बनाएर राहतको कार्यक्रम ल्याउन सकेको छैन। बैंकहरूले जुन एउटा प्रिमियम लिएको छ 5%, 6%, यो अविलम्ब यसमा चाहिँ हस्तक्षेप गरिदिनु पर्यो राज्यले, नेपाल राष्ट्र बैंकले, जसले गर्दाखेरि 2% को हाराहारीमा आउनु पर्यो। अहिलेको प्रिमियम दरबाट चाहिँ औद्योगिकरण एकदमै सम्भव छैन र बैंकहरूले जुन चाक्ली रूपमा जुन शुल्कहरू सालमा 10 पटक 12 पटकसम्म लिएका छन्, विभिन्न शुल्कहरू नवीकरण शुल्क होस् या अन्य शुल्क महँगो रूपमा लिएको छ, चर्को रूपमा लिएको छ, यो अविलम्ब यसलाई चाहिँ सुधार गरिनु पर्यो र यसलाई घटाउनु पर्यो भन्ने मेन मुद्दाहरू हो। यति बेला चाहिँ हाम्रो बैंक तथा वित्तीय संस्थाको जुन ज्यादती छ, सरकार जुन निरीह भएर हेरिरहेको छ, यसलाई चाहिँ निराकरण गर्नको निम्ति सरकारले चाहिँ ध्यान आकर्षण गराउनको निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ। गरी खानकाहरू भयो, व्यवसायीहरू झुन्डिएर मर्न थाले। अब खास कुरा के हो भने चाहिँ अहिले कोरोनाको कारणले गर्दा हामीले 2 वर्षसम्म हामीसित भएको हामीले झेल्यौँ जेनतेन गरेर। अब बैंकले के भने अनैतिक ढङ्गले यो व्यवसायलाई धाराशाही पार्ने हिसाबले, व्यवसाय नै चौपट पार्ने, यहाँ रोजगारी यो देशलाई नै अस्तव्यस्त पार्ने हिसाबले एउटा जुन अब यो राष्ट्र बैंकले पोलिसी ल्याए, यसैको विरोधमा हामी यहाँ उत्रिरहेका छौँ। वास्तवमा अब यहाँले देखिसक्नु भएको छ जुन अहिले यो राष्ट्र बैंकको नयाँ नीतिले, नयाँ पोलिसीले गर्दाखेरि बैंक वित्तीय संस्थाको चर्को ब्याज दरले गर्दाखेरि
व्यापार व्यवसायहरू सडकमा आउने अवस्था आइसकेको छ होइन। हामीले चरणबद्ध रूपमा हामीले आन्दोलन पनि गऱ्यौँ, तर कुनै कुराको सुनाइ पनि भइराखेको छैन। त्यसले गर्दाखेरि आज हामी यो जुन अहिले सडकमा आउनुपर्ने अवस्था छ, हामी व्यापार व्यवसायहरू यो सडकमा आउनुपर्ने, हामीले अहिलेसम्म सबैको लागि अरूको लागि हामीले आन्दोलन गऱ्यौँ, तर आफ्नो लागि हामीले आन्दोलन गरेको थिएनौँ। व्यापार व्यवसाय बन्द गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले भर्खरै मात्रै कैलाली उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशको अगुवाई पनि हामीले त्यहाँ विभिन्न चरणमा हाम्रो देशको अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू जाँदाखेरि पनि हामीले ज्ञापनहरू पठायौँ, ज्ञापन बुझायौँ, तर कुनै कुराको पनि सुनाइ भएन। उद्योगी व्यवसायीहरू पीडा पोख्दै सम्बन्धित निकायसँग पुगिसकेका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई समेत भेटिसकेका छन्। देशको अर्थतन्त्र सहज अवस्थामा नरहेको स्वयं प्रधानमन्त्री प्रचण्ड स्वीकार्नुहुन्छ, तर यसको समाधानतर्फ ठोस कदम चालिएको छैन। देशको अर्थतन्त्र धराशयी हुने दिशातर्फ बढिरहेको छ। बैंकहरूले पुराना ऋणीका लागि ब्याज नबढाई नयाँ ऋणी खोज्न ब्याज घटाउने निर्णय लिएका छन्, जुन चैत 1 गतेबाट लागू हुन्छ। सरकारले पनि कर्जा लिएर लगानी गरेकाहरूको लगानी सुरक्षामा गम्भीरता देखाएको छैन। यसले ठूलो आर्थिक दुर्घटनाको खतरातर्फ देशलाई बढाइरहेको छ। अर्थतन्त्र यति ठूलो संकटतर्फ बढिरहँदा प्रधानमन्त्री प्रचण्डले यति धेरै दिनसम्म अर्थमन्त्री नियुक्त गर्न सक्नु भएको छैन। उद्योग व्यवसायमा व्यस्त भई देशको अर्थतन्त्र उकास्न योगदान दिनुपर्ने उद्योगी व्यवसायी समेत माइती घरमा आन्दोलनमा आउनु अवस्था बनेबाट अर्थतन्त्र सरकारको नियन्त्रण बाहिर जाने खतरा देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि सचिना बानियाको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेकपा एमाले संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी नियुक्त हुनु भएको छ। एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले गिरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिनुभएको हो। पर्वतबाट लगातार दोस्रो पटक चुनाव जित्नुभएका गिरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका करिब 2 महिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नु भएको थियो। त्यसैगरी महेश बर्तोलालाई सचेतकको जिम्मेवारी दिइएको छ। 39 वर्षीय सांसद बर्तोला नयाँ भएर पनि छोटो समयमै परिपक्व व्यवहार देखाएका कारण सचेतकको जिम्मेवारी दिइएको एमाले नेताहरू बताउँछन्। अख्तियारमा तामेलीमा रहेको मुद्दाहरूको विवरण माग गर्दै युवराज सफल नेतृत्वको नेपाल समाजवादी मोर्चाले निवेदन दर्ता गरेको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा पुगी 2075 साउनदेखिका 2078 असारसम्म तामेलीमा राखेका मुद्दाहरूको विवरण माग गर्दै निवेदन दर्ता गरेको हो। अख्तियारमा निवेदन दर्तापछि सफलले 2075 साल साउन 1 गतेदेखि 78 असार मसान्तसम्म तामेलीमा राखिएका उजुरी, सो उजुरीका उजुरीकर्ता, उजुरीका विषयवस्तु र उजुरी तामेलीमा राख्न अख्तियारले गरेको निर्णयको प्रमाणित प्रतिलिपि संविधानको धारा 27 एवं सूचना हक सम्बन्ध ऐन 2064 को दफा 3 र 7 अनुसार निवेदन पेश गरेको बताउनुभयो। हजारौं फाइलहरू चाहिँ त्यसरी गुपचुप रूपमा राखेको भन्ने हाम्रो विशेष सूचना हामीले प्राप्त गऱ्यौँ र अहिले चाहिँ हामीले तपाईँको चाहिँ कम्तीमा 75 साउन 1 गतेदेखि 78 असार मसान्तसम्मको चाहिँ तामेलीमा राखेका फाइलहरू खोज्न हामीले माग गरेका छौँ र त्यही विषय ध्यानकर्षण गराउनको लागि हामी आज यहाँ आएका हौँ। संयोजक सफलले अख्तियारको निर्णय र तामेलीमा गरिएका उजुरीको वैधानिकता परीक्षण गर्न समेत सकिने हुँदा सो प्रयोजनका लागि उक्त सूचना आवश्यक भएको बताउनुभयो। सप्तरीको कञ्चन रूप नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत रेणुका शाहलाई सूचना नदिएको भन्दै सूचना आयोगले कारबाही गरेको छ। कानुन बमोजिम प्रक्रियागत रूपमा माग गरेको सूचना नदिएपछि शाहलाई आयोगले 15,000 जरिवाना तिराउने फैसला गरेको हो। सप्तरीको कोशी नगरपालिका 11 निवासी कैलाश मासीले सप्तरीको कञ्चन रूप नगरपालिकाको कार्यालयसँग सूचनाको हक सम्बन्धी ऐन बमोजिम 2077 फाल्गुन 14 गते सूचना माग गरेका थिए। तर कञ्चन रूप नगरपालिकाको कार्यालयले सूचनाको हक सम्बन्धी ऐन कानुनको व्यवस्था गर्दै माग गरेको सूचना उपलब्ध नगराए पश्चात उक्त पालिका विरुद्ध सूचना पाऊँ भने 2077 चैत्र 16 गते सूचना आयोगमा पुनरावेदन गरेका थिए। पुनरावेदन उपर सुनवाई भई आयोगद्वारा 2077 चैत 26 मा कञ्चन रूप नगरपालिकाको कार्यालयले सूचना दिई
दिन नमिल्नुको कारणसहित लिखित जवाब पेश गर्न भनेकोमा कुनै पनि लिखित जवाब पेश नगरेको कारण पुनः 2077 भदौ 31 गते बसेको आयोगको अर्को इजलासबाट 7 दिनभित्र सूचना उपलब्ध गराउनु भन्ने आदेश भइसक्दा समेत सूचना उपलब्ध नगराएको आयोगको ठहर छ। नेपालको संविधान 2072 को धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सामाजिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुने भन्ने व्यवस्था रहेको छ। सिंहदरबार वैद्यखाना आयुर्वेद औषधि उत्पादन गर्ने नेपालको एकमात्र सरकारी निकाय हो। 2052 सालदेखि समिति बनाएर काम थालेको यो वैद्यखानाले औषधि उत्पादन गर्ने मात्रै नभएर विभिन्न सल्लाह सुझाव समेत दिने गर्थ्यो। तर 150 थरीका औषधि उत्पादनबाट सुरु भएको वैद्यखाना अहिले जनशक्ति र कच्चा पदार्थको अभावले जम्मा 11 थरीमा समेटिएको छ। एक रिपोर्ट। 2052 सालमा 150 थरीका आयुर्वेद औषधि उत्पादन गरी उपचार दिँदै आएको सिंहदरबार वैद्यखाना यति बेला आफै उपचारको खोजीमा छ। मल्लकालीन राजा प्रताप मल्लको पालामा शुरू भएको सिंहदरबार वैद्यखानाको नाम त छ, तर काम भने शून्य बराबर। कुनै समय गुणस्तरीय आयुर्वेद औषधि उत्पादन गर्ने वैद्यखाना अहिले अस्तित्व जोगाउन नै संघर्ष गरिरहेको छ। कहिले अत्यावश्यक जडीबुटीको टेन्डरमा झन्झट अनि कहिले नेतृत्वप्रति कर्मचारीको आन्दोलनले संस्थालाई झन्झन धराशायी बनाइरहेको छ। त्यसमाथि पनि सरकार गम्भीर नबन्दा वैद्यखानाको अस्तित्व मासिँदै गएको आरोप पूर्व पदाधिकारीहरूको छ। सरकारको कुरामा भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले जुन प्रकारले हेर्नुपर्ने, जुन प्रकारले प्राथमिकताको रूपमा यसले अगाडि बढाउनु पर्यो त्यो पनि देखिराखेको छैन र व्यवस्थापकीय पक्षकै कमजोरीको कारणले सिंहदरबार वैद्यखाना आज समयले धाराशायी भइराखेको छ। कुनै पनि नेतृत्वलाई राम्रोसित काम गर्न दिने अवसर चाहिँ सरकारले प्रदान गरिराखेको छैन। त्यहाँ 11 तकै अब त्यसको गठन आदेशमा छ भने 11 तकै कार्यान्वयन पठाउनु पर्ने व्यवस्था हुँदाहुँदै सरकारले किन पठाइराखेको छैन? त्यो त चाहिँ 11 तको जनशक्तिलाई यथाशीघ्र त्यहाँ पठाएर चाहिँ एउटा सक्षम नेतृत्वको जिम्मामा दियो भने अहिले पनि सिंहदरबार वैद्यखानाको समस्या चाहिँ धेरै छ जस्तो मलाई लाग्दैन। अहिले पनि कुशल नेतृत्व गयो भने त्यो चाहिँ अहिले नै त्यो समस्या समाधान भएर सिंहदरबार वैद्यखानाको पुरानो साग फेरि फर्किन सक्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। उत्पादनमा ह्रास आउँदा वैद्यखानाकै अस्तित्व मेटिने पो हो कि भन्ने आम चिन्ता छ। बजारमा खास गरी च्यवनप्राश, शिलाजित, त्रिफला चूर्ण, मिनिया लगायतका औषधिको माग बढी हुने गर्छ। तर उत्पादनमा ह्रास आउँदा वैद्यखानाको बजार पनि ठप्प सरह भएको छ। वार्षिक 5 करोड रुपैयाँ बराबरको औषधि बिक्री गर्ने वैद्यखाना अहिले लक्ष्य विहीन छ। तर यसलाई पुरानै अवस्थामा फर्काएर अझै विस्तार गर्नेतर्फ जिम्मेवार निकायले कुनै चासो नै राखेका छैनन्। त्यति धेरै सन्तोषजनक प्रगति देखिँदैन भनेको जुन अवस्थामा थियो त्यो अवस्थामा पनि नभएको हो कि जस्तो देखिन्छ बाहिर पनि। त्यसलाई सुधार गर्ने गरी स्वास्थ्य मन्त्रालयले अब सम्बन्धित निकायहरूसँग समन्वय गर्ने र विशेष रूपमा त्यसको व्यवस्थापकीय पक्षहरूसँग जोडिएका विषयहरूलाई चाहिँ आवश्यक सहजीकरण गर्ने कामहरू चाहिँ गर्दै गरेको अवस्था छ। बजारमा चाहिँ एकदमै खपत बढी नै देखिन्छ, तर उत्पादन गर्ने यस्ता प्रतिष्ठा भएका संस्थाहरू र जसको उत्पादनको गुणस्तरीयता पनि राम्रो भएका संस्थाहरूको ह्रास हुँदै जाने अवस्था सिर्जना हुने कुराहरू चाहिँ हाम्रो चिन्ताजनक विषय हो। यसमा अब स्वास्थ्य मन्त्रालयले गम्भीर ढङ्गमा यसको थप कुराहरू खोज पडताल गरेर यसको समाधानका उपायहरू निकाल्नेतर्फ थप आवश्यक कामहरू चाहिँ गर्छ। देशकै प्रशासनिक केन्द्र सिंहदरबारमै रहेको वैद्यखाना कसरी कमजोर बन्न पुग्यो त? करिब 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना कतै आफ्नै इतिहास मेटाउने बाटोमा लम्किरहेको त छैन? जडीबुटी खरिद प्रक्रिया अगाडि बढ्न नसक्दा उत्पादन र बिक्रीको दर पनि घटिरहेको छ। अब पनि जडीबुटी खरिद गर्नेतर्फ तदारुकता नदेखाउने हो भने आउने दिनहरूमा भर्खरै लय लिन थालेको औषधि उत्पादन नै ठप्प हुन सक्ने अवस्था देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक शुभाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। आयातमा सङ्कुचन र रेमिटान्स वृद्धि हुँदा बाह्य क्षेत्र निरन्तर सुधार हुँदै गएको छ। आर्थिक वर्ष 2079-80 को सुरुको 2 महिना साउन र भदौमा घाटामा रहेको शोधनान्तर स्थिति असोजपछि भने लगातार बचतमा रहेको छ। आर्थिक वर्षको 7 महिना सकिँदा माघ शोधनान्तर बचत 1 खर्ब 33 अर्ब 21 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले आर्थिक वर्षको 7 महिनाको तथ्याङ्कको आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। पुष मसान्तमा 97 अर्ब 10 करोड रहेको शोधनान्तर बचत माघ महिनामा मात्रै थप 36 अर्ब 11 करोडले वृद्धि भएको हो। अमेरिकी डलरमा शोधनान्तर बचत 1 अर्ब 1 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष 2078-79 को सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोडले घाटामा रहेको थियो। शोधनान्तर स्थितिमा मात्रै नभई चालु आर्थिक वर्षमा चालु खाता घाटामा पनि उल्लेख्य सुधार भएको छ। गत आर्थिक वर्षको 7 महिनामा 4 खर्ब 11 अर्ब 34 करोड रहेको शोधनान्तर घाटा चालु आर्थिक वर्षको माघ मसान्तमा आउँदा 29 अर्ब 64 करोडले मात्रै घाटामा रहेको छ। व्यापार घाटामा 18.7%ले घटेको र रेमिट्यान्स 27.1%ले वृद्धि हुँदा त्यसको प्रभाव शोधनान्तर स्थिति र चालु खातामा देखिएको हो। वैदेशिक रोजगारीमा गएका नेपालीले चालु आर्थिक वर्षको 7 महिनामा करिब 6 खर्ब 90 अर्ब रुपैयाँ स्वदेश पठाएका छन्। गत आर्थिक वर्षको सोही अवधिभन्दा 27.1%ले वृद्धि भई 6 खर्ब 89 अर्ब 88 करोड बराबर रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। माघ महिनामा महँगी 7.88%ले बढेको छ। ब्याजदर घट्ने भएपछि गत बिहीबार 50 अङ्कले वृद्धि भएको शेयर बजार परिसूचक नेप्से आइतबार भने दोहोरो अङ्कका साथ गिरावट आएको छ। बजारलाई लिड गर्ने बैंकिङ उपसूचकमा 1.7% गिरावट हुँदा नेप्से पनि ओह्रालो लागेको हो। आइतबार बजार परिसूचक नेप्से 26.80 अङ्कले गिरावट हुँदा 1975.89 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा गिरावट भए पनि कारोबार रकममा भने 1.5 अर्ब नाघेको छ। यस दिन 47,72,140 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 64 करोड 69 लाखको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको करिब 8 करोड 22 लाखको कारोबार हुँदा हिमालय डिस्टिलरीको 6 करोड 75 लाख र लुम्बिनी जनरल इन्सुरेन्सको 4 करोड 34 लाख 25 हजारको कारोबार भएको छ। आइतबार शेयर बजारमा कुल 218 कम्पनीको शेयर कारोबार भएकोमा 186 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 26 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 6 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। जसमध्ये शुभम पावरको शेयर मूल्य 9.98%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा युनिक नेपाल लघुवित्तको शेयर मूल्य 4.03% र नादेव लघुवित्तको शेयर मूल्य 3.26%ले वृद्धि भएको छ। यता हिमालयन ब्याङ्कको शेयर मूल्य सर्वाधिक 6.37%ले गिरावट हुँदा नेपाल इन्सुरेन्सको शेयर मूल्य 5.87% र खप्तर लघुवित्तको शेयर मूल्य 5.35%ले गिरावट भएको छ। आइतबार एकै दिन सुनको मूल्य प्रति तोला 1,700 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार बन्द हुँदा सुन एकै दिन प्रति औंस 35.9 डलर बढेकाले नेपाली बजारमा आइतबार त्यसको असर परेको हो। अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नेपालमा समायोजन हुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुन प्रति तोला 1,01,800 रुपैयाँमा कारोबार भएकोमा आइतबार प्रति तोला 1,03,500 रुपैयाँमा पुगेको छ। यसअघि शुक्रबार सुनको मूल्य
सयले बढेको थियो। अमेरिकाको सिलिकन भ्याली बैंक बन्द हुँदा र स्टक मार्केटमा त्यसको असर पर्नुले सुनको मूल्य बढेको जानकार बताउँछन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिरत्न साक्यले अमेरिकाको स्टक मार्केट ओह्रालो लाग्दा लगानीकर्ता सुनमा आकर्षित भएको र यसले मूल्य बढाएको बताउनुभयो। विश्वका प्रमुख स्टक मार्केटले सुनको मूल्यलाई सिधा असर गर्छ, यसको प्रभाव पनि आइतबार देखिएको उहाँको भनाइ छ। तरलताको समस्याका कारण अमेरिकी सिलिकन भ्याली बैंक बन्द भएको छ। बैंकले ठूलो रकमको बोन्ड बिक्री गरी तरलता व्यवस्थापन गर्दा त्यहाँको स्टक मार्केट समेत प्रभावित बन्न पुगेको छ, जसले गर्दा लगानीकर्ताको विश्वास सुनप्रति बढेको साक्यले बताउँछन्। सिलिकन बैंक बन्द भए पनि सबै बचतकर्ताको सबै रकम सुरक्षित रहेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानी विद्यालयका हजारौं छात्रालाई रहस्यमय ढंगले विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा 100 भन्दा बढीलाई पक्राउ गरिएको छ। गत नोभेम्बरको अन्त्यदेखि सतहमा आएको विष प्रकरण इरानमा गम्भीर बन्दै गएको छ। विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर छात्रालाई आक्रमण गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। धेरै छात्रा बेहोस हुने, वाकवाकी लाग्ने, सास फेर्न कठिन हुने समस्याबाट पीडित भएका थिए। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। देशका 200 भन्दा बढी विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर शत्रु समूहले आक्रमण गरेको जनाउँदै गृह मन्त्रालयले अपराधीहरूलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। यो घटनाबाट विद्यार्थी र अभिभावक क्रोध एवं भयभीत छन्। इरानी जनतामा त्रास सृजना गर्ने तथा विद्यालय बन्द गराउने उद्देश्यका साथ विषाक्त आक्रमण गरिएको गृह मन्त्रालयले बताएको छ। गत साताको मध्यदेखि विषाक्त आक्रमणका घटना नभएका, छात्राहरू बिरामी परेका खबर पनि प्राप्त नभएका उक्त मन्त्रालयको कथन छ। अल्बानियामा रहेको इरानको विपक्षी आतंकवादी संगठनले उक्त आक्रमण गराएको ठानिएको छ। पक्राउ परेकाहरूसँग सोधपुछ र अनुसन्धान जारी रहेकाले आतंकवादी संगठनसँगको उनीहरूको संलग्नता पुष्टि भइ नसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। इरानका 31 प्रान्त मध्ये 25 वटा प्रान्तका करिब 230 विद्यालयका 5000 भन्दा बढी विद्यार्थी विषाक्त आक्रमणको शिकार भएको पछिल्लो सरकारी तथ्याङ्कमा उल्लेख छ। साउदी अरेबियाले कच्चा तेलको बिक्रीबाट 161.1 अर्ब अमेरिकी डलर बराबरको कीर्तिमानी नाफा आर्जन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको अभावका कारण साउदी अरेबियाले सन् 2022मा 161 बिलियन अमेरिकी डलर नाफा आर्जन गरेको साउदी अरेबिया ग्रुप अरामकोले जनाएको छ। अघिल्लो वर्षको तुलनामा 46% वृद्धि भएको हो। अरामकोले एक विज्ञप्ति जारी गर्दै कच्चा तेलको उच्च मूल्यमा बिक्री र उत्पादनहरूको मार्जिनमा सुधार लगायतका कारणले नाफा आर्जन गर्न सफल भएको जनाएको हो। अरामकोका अध्यक्ष नामिन नासिरले अबका चुनौतीका रूपमा तेल, ग्यास र रसायन उत्पादन विस्तारमा मात्र ध्यान केन्द्रित नभई न्यून कार्बन प्रविधिहरूमा पनि लगानी गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2021मा अरामकोले 110 बिलियन डलर मात्र नाफा कमाएको थियो। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको अभावले मूल्य वृद्धि हुँदा साउदी अरेबियालाई भने यसको प्रत्यक्ष रूपमा फाइदा पुगेको छ। हाल ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 82 अमेरिकी डलर रहेको छ। गत जुन महिनामा भने प्रति ब्यारेल 120 अमेरिकी डलरसम्म पुगेको थियो। साउदी अरेबियाले चीन, जापान, भारत, दक्षिण कोरिया लगायतका देशमा कच्चा तेल निर्यात गर्दै आएको छ। अब खेल समाचार। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजमा नेपालले युएई माथि शानदार जित निकाल्दै एक दिवसीय मान्यता कायम राख्न सफल भएको छ। कृतिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा नेपालले युएई माथि 177 रनको फराकिलो जित निकालेको हो।
एक दिवसीय मान्यता जोगाउन महत्वपूर्ण मानेको खेलमा नेपालले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। युएई विरुद्ध नेपालले करण केसी र ज्ञानेन्द्र मल्ललाई बेन्चमै राखेर युवा स्पिनर ललितराज वंशी र अलराउन्डर गुलसन झालाई मैदानमा उतारेको थियो। यी दुवै युवा खेलाडीले पाएको मौकालाई भरपूर सदुपयोग गरे। खराब सुरुवात गरेको नेपालको ब्याटिङलाई कप्तान रोहित कुमार पौडेलले सम्हालेका थिए। रोहितलाई भीम सार्की, आसिफ शेख, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले साथ दिँदा नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै युएई सामु 249 रनको लक्ष्य प्रस्तुत गर्न सफल भयो। यस क्रममा कप्तान पौडेलले 77 रनको योगदान दिए भने दिपेन्द्र सिंह ऐरीले 34, आरिफ शेखले 43, गुलसन झाले 37 र भीम सार्कीले 37 बलमा 29 रन जोड्न सफल भए। युएई का लागि जाहोर फरिद, जाहोर खान, रोहन मुस्ताफा र आयान खानले समान 2-2 तथा आर्यान लाक्रा र जुनेद सिद्दिकीले समान 1-1 विकेट लिए। नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा युएईले 5औं ओभरसम्म आइपुग्दा 4 विकेट गुमाइसकेको थियो। नेपालको कसिलो बोलिङ सामु युएईका कुनै पनि ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। युएईका लागि आयान खानले सर्वाधिक 29 रन बनाउँदा असओन्था भाल्थाफाले 14 रन बनाए। कार्तिक मयम्पनले 11 रन बनाउँदा युएईका अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। लगातार एक पछि अर्को विकेट गुमाएको युएई 22.5 ओभरमा मात्र 71 रनमा अल आउट हुन पुग्यो। यो जित नेपालका लागि चमत्कारिक थियो। नेपालको जितमा स्पिनर ललितराज वंशीको महत्वपूर्ण योगदान रह्यो। उनले 5 विकेट लिए। निकै कसिलो बोलिङ गरेका ललितले 7.5 ओभरमा 5 विकेट लिँदै मात्र 20 रन दिए। साथै नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिए भने सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले समान 1-1 विकेट लिए। घरेलु मैदान र दर्शकको बलियो साथ पाएका नेपाली खेलाडीहरूले देखाएको प्रदर्शनले नेपाल विश्वकपको ग्लोबल छनौटमा पर्ने सम्भावना बढ्दै गएको छ। विश्वकप छनौट खेल्न नेपाल अब 2 कदम मात्र बाँकी छ। जारी सिरिजमा बाँकी 2 खेल जिते नेपाल विश्वकप छनौटमा पुग्नेछ। माउन्टेन टेलिभिजन एसडी का लागि आशिष रेग्मीको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले एक दिवसीय मान्यता जोगाएपछि आगामी दिनमा बलियो टोलीसँग थप क्रिकेट खेल्ने मौका पाउने बताएका छन्। भ्रमणकारी टोली युए विरुद्ध आइतबार 177 रनको फराकिलो जित निकालेपछि पत्रकार सम्मेलनमा कप्तान पौडेलले विश्वकप छनौट पुग्नका लागि थप 2 खेलमा सुखद नतिजा निकाल्नै महत्त्वपूर्ण रहेको भन्दै ती खेलमा केन्द्रित हुने प्रतिक्रिया दिए। हामीसँग सिधै वर्ल्ड कप क्वालिफायरमा जानलाई। सो आई थिङ्क हामी सबैजनाले त्यही पुस गर्छौँ नेक्स्ट 2 गेम्सको लागि। आई थिङ्क मन्टी सर आएदेखि एकदमै सजिलो भएको छैन। उहाँले एकदमै सबै कुरा ह्यान्डल राम्रोसँग गर्नुभएको छ, टिम एन्भाइरोमेन्टदेखि लिएर सबै कुराहरू। बट सँगसँगै प्लेयर्सहरूले एकदमै राम्रो कन्ट्रिब्युट गरेको छ। सबैले थ्रु आउट द टुर्नामेन्ट 3टै टुर्नामेन्टमा सबैले एकदम राम्रो कन्ट्रिब्युट गरे। नेपाली टोलीका प्रशिक्षक मन्टी देसाई दिएको भूमिकालाई खेलाडीलाई राम्रोसँग निभाएको भन्दै खेल अघि केही कठिन निर्णयहरू गर्नु परेको र रणनीति बनाउँदा आफू सफल भएकोमा खुसी व्यक्त गरे। Rule was to ensure that everyone who's been given a role, defined a role, every single opportunity when they get it, they'll ensure that they'll prepare for it. Whether they get the game in playing 11 or not, but every single opportunity, whenever they'll get it, they'll keep training for that particular role. They'll ensure that they'll enhance their skills. यता खेलमा सर्वाधिक 5 विकेट निकालेका स्पिनर ललित राज नारायण राजवंशी र अर्का खेलाडी गुलसन झाले नेपालले अन्य बलियो टोलीसँग अनुभव बटुल्ने अवसर प्राप्त गरेको बताए। चान्स पाएको थिए अनि आई थिङ्क कोचले त्यो खालको प्लान गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ सायद यसै लागि राख्नु भएको थियो मलाई। आफ्नो डेली रुटिनमा फोकस गरेर थिएँ। डेली रुटिन जुन काम गर्थेँ आफ्नो स्किलमा त्यहीमै स्टिक भइरहेको थियो। अरू एक्स्ट्रा सोच्नुभन्दा बरु अरू एक्स्ट्रा सोचेर आफ्नो डिमोटिभ हुनुभन्दा बरु आफ्नो काममै फोकस गरेर त्यसमै थिएँ म। सबैलाई आफ्नो आफ्नो रोल क्लियर छ अनि त्यही आफ्नो रोलमा गरौला, त्यही थियो फोकस। त्यही अब विकेट एकदम फ्ल्याट थियो। अब जति सक्दोभन्दा ठुलो स्कोर टार्गेट देऊ, अब त्यही थियो। नेपालले आज अर्को भ्रमणकारी टोली पपुवा न्युगिनीसँग खेल खेल्दैछ। साबिक विजेता मछिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङ्दी फुटबलसँग गोल रहित बराबरी खेल्दै शहीद स्मारक ए डिभिजन लिग तालिकामा पहिलो अङ्क जोडेको छ।
ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा मच्छिन्द्रले मनाङलाई रोक्दै तालिकामा खाता खोलेको हो। निकै रोमाञ्चक बनेको खेलमा दुवै टोली केही राम्रा अवसर पाए पनि सदुपयोग गर्न असफल भएका थिए। बराबरीसँगै मनाङको 3 खेलबाट 5 अंक भएको छ। यसअघि मच्छिन्द्रले जावलाखेल युथ क्लबसँग 3-1 र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबसँग 3-1 को पराजय बेहोरेको थियो। मनाङले हिमालयन शेर्पासँग 1-1 को बराबरी खेल्दा सङ्कटा क्लबले 1-0 ले पराजित गरेको थियो। लीग अन्तर्गत आइतबारकै अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मीले न्युरो टिम एनआरटीसँग 3-3 को गोलको बराबरी खेल्दै अंक बाँडे। च्यासल मैदानमा खेलको 15औं मिनेटमा नवयुग श्रेष्ठले पेनल्टी मार्फत गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 52औं मिनेटमा लालनो जामाले एनआरटीलाई 1-1 को बराबरीमा ल्याएको खेलमा 57औं मिनेटमा जिन एन्सर एम्बौमीले पेनल्टी मार्फत गोल गर्दा एनआरटी 2-1 ले अघि बढ्यो। 62औं मिनेटमा लालनो जामाले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 3-1 को अवस्थामा पुर्याए पनि 68औं मिनेटमा आर्मीका सुदिन राईले गोल गरेपछि खेल 3-2 को स्थितिमा आएको थियो। 86औं मिनेटमा दिनेश हेन्जनले फ्री किक मार्फत गोल गर्दै आर्मीको हारलाई टारेका थिए। बराबरीपछि आर्मीको 3 खेलबाट 5 अंक भएको छ। यस्तै एनआरटीको 3 खेलबाट 1 अंक छ। लिगमा सोमबार पनि 2 खेल हुनेछन्। च्यासल मैदानमा आयोजना हुने खेल हिमालय शेर्पा र कुमलटार युथ क्लब तथा दशरथ रंगशालामा हुने खेल साधोबाटो युथ क्लब र 3 स्टार क्लब बीच हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ लिने। पौडेललाई पद हस्तान्तरण गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी आजै निजी निवास सर्ने। उपराष्ट्रपति पदका लागि 4 जना उम्मेदवार बीच प्रतिस्पर्धा हुने। कुनै पनि उम्मेदवारले लिएनन् नाम फिर्ता। राम सहाय प्रसाद यादव विरुद्धको दाबी विरोध खारेज। दण्डकालीन घटनाको निरूपण संवैधानिक व्यवस्था बाहिरबाट गर्न नमिल्ने माओवादी धारका 9 दलको अडान। एमालेको असहयोगले शान्ति प्रक्रिया अघि नबढेको आरोप। जिम्मेवार भएर काम पूरा गर्न निर्माण व्यवसायीहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। राष्ट्रलाई नोक्सान हुने गरी काम गरे टेका तोड्ने मन्त्री श्रेष्ठको चेतावनी। आयातमा सङ्कुचन र रिमिट्यान्समा वृद्धि हुँदा बाह्य क्षेत्रमा निरन्तर सुधार। 1 खर्ब 33 अर्ब पुग्यो शोधनान्तर बचत। 1 महिनामा भित्रियो 104 अर्ब रिमिट्यान्स। हजारौं छात्रालाई रहस्यमय ढंगले विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा इरानमा 100 भन्दा बढी पक्राउ। अल्बानियामा रहेको आतंकवादी संगठनमाथि शंका। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए विरुद्ध नेपालको शानदार जित। 249 रनको लक्ष्य पछ्याएको युए 71 रनमा समेट्यो। जोगियो 1 दिवसीय मान्यता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।